स्थानीय तह बीच पर्यटन विकास योजना र सेवा प्रवाहमा आपसी समन्वय र सहकार्य अभिवृद्धि छ अभिवृद्धि हुने नै छ भन्ने हो यसै गरी पर्यटन क्षेत्रमा क्रियाशील पर्यटन व्यवसायी र अन्य सरोकारवालाहरू बीचमा थप उत्साह तथा ऊर्जा आउनेछ पोखरामा बाह्य तथा आन्तरिक लगानी मैत्री वातावरण बन्ने छ पोखराको समुन्नतिको लागि तीनै तहका सरकार निजी क्षेत्र र अन्य विकास साझेदारहरूसँग सहकार्य थप प्रभावकारी हुनेछ नेपाल र गण्डकी प्रदेशको पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नेछ भन्ने मैले विश्वास लिएको छु पर्यटकीय राजधानी घोषणासँगै प्रदेश सरकारले केही रणनीतिक योजना पनि बनाएको छ पूर्वाधार विकास तथा विस्तार संस्कृति तथा सम्पदाको प्रबन्धन ब्रान्डिङ तथा बजारीकरणको अल्पकालीन रणनीति तय गरिएको छ विशिष्टीकृत पर्यटनको विकास बसोबासमा विकल्पहरूको विविधीकरण व्यावसायिक जनशक्तिको मध्यकालीन रणनीति पनि हामीले तय गरेका छौँ दिगोपन तथा समावेशी विद्युतीय पर्यटन क्षेत्रीय सहयोगको क्षेत्रमा दीर्घकालीन योजना बनाएर प्रदेश सरकार र पोखरा महानगरपालिका अगाडि बढ्ने विश्वास पनि म दिलाउन चाहन्छु पर्यटकीय राजधानी घोषणाको यस महत्वपूर्ण अवसरमा प्रदेश सरकार र पोखरा महानगरपालिकाको सहकार्यमा सुरु गरिने केही नयाँ आयोजनाहरू पनि म आजका दिनमा घोषणा गर्न चाहन्छु आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका पृथ्वी चोक महेन्द्रपुर चिप्ले ढुङ्गामा बार रेस्टुरेन्ट स्पा किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा खुल्ने छन् साथै डिस्को दोहोरी लाउन्ज लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने कुरा पनि म जानकारी गराउन चाहन्छु यसका लागि कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले खेल्नु भएको भूमिका र हाम्रा सुरक्षा निकायका प्रमुखहरूले व्यक्त गर्नुभएको प्रतिबद्धताका लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु त्यस्तै राउन्ड फेवा भ्यू फेवा ट्रेकिङ ट्रेल आगामी दिनबाट हामी सञ्चालन गर्न अगाडि कार्य सञ्चालन गर्ने कार्यलाई अगाडि बढाइनेछ बेगनास तालमा क्रुज सिप सञ्चालन गरिनेछ पोखरामा आधुनिक टर्मिनल सहितको बस पार्क निर्माण गरिनेछ पोखरालाई वृहत ध्यान केन्द्रको रूपमा एउटा वृहत ध्यान केन्द्र निर्माण गरिनेछ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोकसम्म सटल बस सेवा सञ्चालन गरिनेछ गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाका सहकार्यमै सबै काम अगाडि बढाउने गरी नीति कार्यक्रम योजना र बजेटको व्यवस्थापन हुनेछ र यो अवसरमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु पोखरामा एउटा ठुलो 5,000 क्षमताको अन्तर्राष्ट्रिय एउटा सभाहलको आवश्यकता रहेको छ त्यो अन्तर्राष्ट्रिय स्थलको सभाहल निर्माणमा सङ्घीय सरकारको तर्फबाट सहजीकरण समन्वय र बजेट व्यवस्थापनको लागि म आजको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूमा पुनः आग्रह पनि गर्न चाहन्छु अन्त्यमा हाम्रो यो प्रयत्नलाई सङ्घीय सरकारले अपनत्व लिएर पर्यटनको विकासमा सहकार्य र साझेदारको कार्यलाई थप प्रभावकारी बनाउने आवश्यक पहल कदमी लिनेछ भन्ने पनि अपेक्षा गरेको छु यो अभियानमा योगदान गर्नुहुने सबै स्थानीय तहहरू पर्यटन व्यवसायहरू निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णमा म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु यस्तै सहकार्य भएमा हाम्रो प्रदेशको पर्यटकीय सम्मानलाई जनता समक्ष पुर्याउन हामी अवश्य पनि सफल हुनेछौँ गण्डकी प्रदेश सरकारले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश सम्मानित प्रदेशवासीको यो सङ्कल्प पुरा गर्ने दिशामा यो अभियानले एउटा इँटा थप्नेछ भन्ने मैले विश्वास लिएको छु